नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बाजुरा र स्याङ्जा 2 मा पुनः मतदान नगर्ने आयोगको निर्णय। तत्काल मतगणना थाल्न निर्देशन। प्रत्यक्षतर्फको 161 क्षेत्रको अन्तिम नतिजामा कांग्रेसलाई 54 सिट। केन्द्रसँगै राजनीतिक दलहरू प्रदेश सरकार गठनको तयारीमा। अधिकांश प्रदेशमा सत्ता गठबन्धन बहुमत निकट। सुविधाजनक बहुमत नआउँदा अस्थिरता बढ्ने चिन्ता। संघीय संसदको नयाँ कार्यकालको तयारीमा जुट्यो संसद सचिवालय। प्रतिनिधि सभामा रहेका सबै विधेयक निष्क्रिय। राष्ट्रिय सभाका विधेयक यथावत रहेको जानकारी। भारतको गुजरातमा विधानसभा निर्वाचन हुँदै केजरीवालको प्रवेशले त्रिपक्षीय प्रतिस्पर्धा। आक्रमक बन्दै आम आदमी विरासत जोगाउन भाजपा चुनावी रणनीति फेर्दै। र विश्वकप फुटबल अन्तर्गत आज पहिलो खेलमा ट्युनिसियाले फ्रान्सको र अस्ट्रेलियाले डेनमार्कको सामना गर्ने। दोस्रो खेलमा अर्जेन्टिनालाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा पुनः मतदान नगर्ने निर्णय गरेको छ। मङ्सिर 4 गते भएको निर्वाचनको मतगणना थाल्न आयोगले निर्देशन समेत दिएको छ। आयोगको आज बसेको बैठकले पुनः मतदानको सट्टा मतगणना गर्ने निर्णय गरेको निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी दिनुभयो। आयोगको यो आदेशसँगै दुवै जिल्लामा मतगणनाको तयारी सुरु गरिएको छ। नेकपा एमाले स्याङ्जा 2 र बाजुरामा धाँधली भएको दावी गर्दै पुनः मतदानको माग गर्दै आएको थियो। प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा सदस्यमध्ये हाल 161 स्थानको अन्तिम परिणाम सार्वजनिक भएको छ। नेपाली कांग्रेसले सबैभन्दा बढी 54 स्थानमा जित निकालेको छ भने 1 स्थानमा कांग्रेसको अग्रता छ। नेकपा एमाले 44, माओवादी केन्द्र 17 र नेकपा एकीकृत समाजवादी 10 स्थानमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले समान 7-7 स्थानमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3 तथा नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट जितेका छन्। स्वतन्त्र उम्मेद्वार 5 सिटमा विजयी भएका छन्। मतगणना जारी रहेको सुनसरी 4 मा कांग्रेसले अग्रता लिएको छ। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ 1 करोड 1 लाख मतगणना हुँदा नेकपा एमालेको अग्रता कायमै रहेको छ। कांग्रेसभन्दा एमाले करिब 1.5 लाख मतले अगाडि रहेको छ। एमाले 27 लाख मत कटाउँदा नेपाली कांग्रेसले 25.5 लाख मत कटाएको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले र चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 11 लाख मत कटाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी 5,80,000, जनता समाजवादी पार्टीले 4 लाख र जनमत पार्टीले 3,76,000 मत कटाएर थ्रेसहोल्ड पार गरेका छन्। नेकपा एकीकृत समाजवादी 2,90,000 भन्दा बढी मत ल्याएर राष्ट्रिय दल बन्न सङ्घर्ष गरिरहेको छ। राजनीतिक दल सम्बन्धी ऐनमा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फ सदरमतको कम्तीमा 3% र प्रत्यक्षमा 1 सिट जितेको हुनुपर्छ। प्रतिनिधि सभामा 1 सिट प्रत्यक्ष सहित समानुपातिक तर्फ कम्तीमा 3 लाख हाराहारी मत प्राप्त गर्ने दलले मात्रै राष्ट्रिय दलको मान्यता पाउनेछन्। अब बाँकी समाचार। मङ्सिर 4 मा सम्पन्न संसदीय निर्वाचनको नतिजासँगै दलहरू संघमा संघीय सरकार र प्रदेशमा प्रदेश सरकार गठनको कसरतमा जुटेका छन्। मुख्यमन्त्री पदमा नेताहरूको दौडधुप सुरु भइसकेको छ। चुनावी अङ्क गणितका आधारमा कहाँ कुन दलको सरकार बन्ला त? एक रिपोर्ट।
संसदीय निर्वाचनको मत परिणाम लगभग सार्वजनिक भइसकेको छ। स्थिर सरकारको परिकल्पना सहित दलहरू गठबन्धन गरेर चुनावमा होमिए पनि निर्वाचन मत परिणाम दलगत कुरै छोडौं गठबन्धन गर्दा समेत सोचे अनुरूप नतिजा प्राप्त गर्न सकेनन्। कुनै पनि दलले सरकार गठन गर्न स्पष्ट बहुमत प्राप्त गरेन। संघ र प्रदेश दुवैमा दलहरू एक आपसमा मिलेर सरकार गठन गर्नुको विकल्प छैन। यद्यपि दलहरूले सरकार गठनको कसरत अघि बढाइसकेका छन्। दलहरूले प्राप्त गरेको मत परिणामका आधारमा 7 प्रदेशको सरकार गठन सहज भने छैन। प्रत्यक्षतर्फ 56 र समानुपातिकतर्फ 37 गरी जम्मा 93 सदस्य रहेको प्रदेश 1 मा प्रत्यक्षतर्फ एमाले एक्लैको 25 सिट छ। तर हाल गठबन्धनमा रहेका सबैको सिट संख्या प्रत्यक्षतर्फ 29 हुनेछ भने एमाले र राप्रपा मिले विपक्षी गठबन्धनलाई 27 सिट प्राप्त हुनेछ। अङ्कगणितका आधारमा सत्ता गठबन्धन हाबी हुने प्रश्न छ। मध्य प्रदेशमा प्रत्यक्षबाट 64 र समानुपातिकतर्फ 43 गरी 107 जनाको सदस्यीय प्रदेश सभा गठन हुन्छ। मध्यमा पहिलो दल बनेको एमाले प्रत्यक्षतर्फ 15 स्थानमा जित हासिल गरेको छ। गठबन्धनको मत जोड्दा मध्यमा उदाएको सीके राउत नेतृत्वको जनमत पार्टी निर्णायक बन्ने देखिन्छ। सीके राउत जुन कित्तामा ढल्किन्छन् त्यसैको सरकार बन्ने पक्का छ। यसैको आधारमा टेकेर सीके राउत मुख्यमन्त्रीको दाबी गर्न भ्याइसकेका छन्। विगतको चुनावमा प्रदेश सरकारको नेतृत्व गरेका अन्य मधेसवादी दल सत्ता गठबन्धनकै सहारामा उभिने प्रश्न छ। खास गरेर मधेसी र जनजातिको यो स्वभाव हुँदैन। उनीहरू चाहिँ दृढ हुन्छ जहाँ गए पनि। अन्य पार्टीहरू कसले के गर्छ अरूको दोष लिनु हुँदैन हामीले। र हामीले त्यस्तो गरेका छैनौँ। बरु विगतको इतिहास हेर्नुभयो भने त नेकपा पार्टी बन्यो आफै चाहिँ टुटेर कहाँदेखि कहाँ गयो होइन। आफै टुटफुट भयो सत्ता समीकरणको हिसाब किताबमा। त्यसकारण हामी चाहिँ प्रष्ट छौँ। यो गठबन्धन सत्ता शक्तिको उसमा सङ्घर्षमा केही भएन कायम रह्यो भने हामी यो गठबन्धनमा चुनाव लड्न गएका थियौँ। हामी चाहिँ यही गठबन्धनसँगै अगाडि बढ्छौँ। यता प्रत्यक्षतर्फ 66 जना र समानुपातिक 44 सदस्य रहेको बागमती प्रदेशमा प्रत्यक्षतर्फ भने बहुमत छ। एमाले 12 सिटमा सीमित रहँदा काङ्ग्रेस एक्लैले 24 सिट जितेको छ। गठबन्धनका अन्य दलको मत समेत जोड्दा बागमती प्रदेश सरकारको नेतृत्व गठबन्धनले गर्ने स्पष्ट छ। प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फ 24 गरी 60 जना सदस्य रहेको गण्डकीमा पनि सत्ता गठबन्धनको बहुमत पुग्ने देखिन्छ। प्रत्यक्षमा एमालेको 12 सिट छ भने गठबन्धनको 21 सिट छ। यता लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 52 र समानुपातिकतर्फ 35 गरी 87 जना सदस्य हुनेछ। यहाँ गठबन्धनकै सरकार बनाउन काङ्ग्रेस प्रयत्नशील छ। प्रत्यक्षतर्फ 24 र समानुपातिकतर्फ 16 गरी 40 जना सदस्य रहेको कर्णालीमा काङ्ग्रेस र माओवादीले 9 स्थानमा जितेका छन्। एमाले 5 स्थानमा विजयी भएको छ। कर्णालीमा पनि गठबन्धनको सुविधाजनक सरकार बन्ने अवस्था छ। सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षतर्फ 32 र समानुपातिकतर्फ 21 गरी 53 जना सदस्य छ। मत परिणामका आधारमा गठबन्धनकै सरकार बन्ने सम्भावना बलियो छ। यहाँ प्रत्यक्षतर्फ एमाले 3 सिट जितेको छ भने गठबन्धन भित्रका दलको मात्र 21 सिट छ। गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेस आवश्यकता अनुसार प्रदेश सरकारको नेतृत्व दलगत विभाजन गरेरै भए पनि सबै प्रदेशमा गठबन्धनकै सरकार गठन गर्ने कसरतमा छ। एउटा प्रदेशमा एउटा दलले चाहिँ नेतृत्व गर्यो भने अर्को दलले फेरि यहाँ पनि हाम्रै सङ्ख्या छ त्यहाँ हामीले तपाईँहरूलाई समर्थन गर्दैछौँ भने यहाँ हामीलाई समर्थन गर्नु भन्ने कुरा अवश्य पनि आउँछ। यसको अब चाहिँ छलफल हुन्छ। पार्टी नेतृत्व तहमा छलफल भएर अनि त्यो प्रक्रिया चाहिँ अगाडि बढ्छ र कुन प्रदेशमा कसको नेतृत्व हुन्छ भन्ने तय हुन्छ। विगतमा 2/3 बहुमत हुँदा समेत पटक पटक सरकार फेरबदलको चक्रव्यूहमा फसेको प्रदेश सरकार यो पटक थप अस्थिरतामय हुने पक्का छ। प्रदेश सरकारलाई नेताहरूको मन्त्री मोह मेटाउने आसेपासे पोस्ने थलो बनाएका दलहरूलाई यो पटक थप सहजता मिलेको छ। सरकार गठन गर्ने र ढाल्ने खेलमा उद्धत प्रवृत्ति यो पटक थप विस्तार हुने पक्का छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित रहेको बताउनु भएको छ। प्रधानमन्त्री बन्ने तयारीमा रहनुभएका महामन्त्री थापाले पार्टी संसदीय दलको नेता चयन प्रक्रियामा आफू लागि परेको बताउनु भएको हो। महामन्त्री थापाले केही दिनभित्र नयाँ मन्त्री परिषद बन्ने समेत बताउनु भयो। उहाँले मन्त्री परिषदमा 33% महिला सहभागी हुने गरी कानून निर्माण गर्न आफू प्रतिबद्ध भएर लागि पर्ने आश्वासन पनि दिनुभयो। यसलाई एकदम स्वाभाविक रूपमा लिनुपर्छ।
हाम्रो संसदीय व्यवस्थाभित्र अभ्यास गरिरहेको पार्टी हो नेपाली कङ्ग्रेस। त्यसैले संसदीय दलभित्र नेता हुने चाहना, फरक फरक नेताहरू राख्ने, हाम्रो बिचमा छलफल हुने, बहस हुने कुरालाई एकदमै स्वाभाविक रूपमा लिनुपर्छ। मैले यसलाई पनि एकदमै स्वाभाविक रूपमा लिएको छु। उहाँले पनि सांसदहरूसँग कुराकानी गर्नुहुन्छ होइन, हामीले पनि कुराकानी गर्छौँ, हामी उहाँसँग कुराकानी गर्छौँ। र विश्वास यतिखेर के हो भने एउटा बिन्दुमा मैले रामचन्द्र पौडेललाई मत हालेर संसदीय दलको नेता बनाएको हो, अर्को एउटा बिन्दुमा मैले प्रकाशमान सिंहलाई खुला घोषणा गरेर संसदीय दलको नेतामा मत हालेको हो होइन। त्यसैले आज मैले अब यो समय चाहिँ अब हाम्रो समय हो, यतिखेर तपाईँहरूको आशीर्वाद साथ चाहिन्छ भन्दै गर्दा ती पुरानो कुराहरूलाई पनि उहाँहरूले पक्कै स्मरण गर्नुहुन्छ। महामन्त्री थापाले सबै राजनैतिक दलहरूले प्रत्यक्षतर्फको निर्वाचनमा पनि 33% महिला अनिवार्य उम्मेद्वार उठाउनु पर्ने गरी निर्वाचन कानुन संशोधन गर्ने काममा ढिलाइ गर्न नहुने दोहोर्याउनु भयो। तीन स्थान बाहेक अधिकांश जिल्लाको मत परिणाम सार्वजनिक भएसँगै राजनीतिक नेतृत्व सरकारको जोड घटाउमा केन्द्रित बनेको छ। एमाले अध्यक्ष ओली प्रधानमन्त्रीकै दौडमा छन् भने सत्ता गठबन्धनबाट फेरि पनि देउबा दोहोरिने सम्भावना छ। तर देउबालाई आफ्नै महामन्त्री भारी पर्ने भएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको पावर सेन्टर बुढाहरूको हातबाट खोज्दै बुढा नीलकण्ठबाट रातो पुल ल्याउने कसरतमा रहेका एक हल महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले कांग्रेसभित्र सुनामी आउनु अघिको संकेत गरेका छन्। दुवै युवा, दुवै क्षमतावान र दुवै विजेता। 14औं महाधिवेशनमा उनीहरूको उदयपछि कांग्रेसमा पुस्तान्तरणको पक्षधरता निकै बलियो बनेको छ। ठीक यसै बेला सरकारको नेतृत्वमा पनि पुस्तान्तरणको आवश्यकता रहेको भन्दै दुई महामन्त्री पार्टीमा भए सहमति नभए विद्रोहको तयारीमा छन्। यसको संकेत मंगलबार रातोपुलको गगन निवासबाट दुवैले प्रवाह गरेका छन्। भावी प्रधानमन्त्रीको एजेन्डा सहित काठमाडौँ 4बाट निर्वाचित गगन प्रधानमन्त्रीको उम्मेद्वार बनेका छन्। यसका लागि कांग्रेस संसदीय दलको निर्वाचन लड्ने उनको अठोटका अघि कांग्रेसमा धेरैको असहमति छ। तर झापा 1बाट निर्वाचित महामन्त्री शर्मा दरिलो बनेर गगनको पक्षमा उभिएका छन्। उनी भन्छन् शेरबहादुर देउबा नै गगन थापाको प्रस्तावक बन्ने गरी सहमति जुटाउने जिम्मेवारीमा छु। प्रस्तावक बन्ने भन्ने विषय त्यति ठुलो कुरो होइन। प्रस्तावक म बन्छु भनेर त मैले निर्वाचनमै भनिसकेको छु नि। कागजमा लेखिएर प्रस्तावक फलानु भनेर लेखिने ठाउँमा विश्वप्रकाश शर्मा लेख्दै गर्ने भन्ने कुरो सामान्य कुरा हो, त्यो त म छँदैछु। तर मेरो प्रयत्न के रहन्छ भने प्रस्तावकको रूपमा चाहिँ शेरबहादुर देउबाको नाम लेख्न सक्ने परिस्थिति बनाउनु चाहिँ मेरो जिम्मेवारी हुन्छ। रामचन्द्र पौडेलको नाम लेख्ने बनाउनु हाम्रो कर्तव्य हुन्छ। तर हामीले जुन अभ्यास गरिरहेका छौँ त्यसमा पहिला सांसद, जनताको विवेकले सांसद छान्छ, सांसदहरूको विवेकले संसद दलको नेता छान्छ। त्यसैले यहाँनिर के छ भन्दा कति बेला हुन्छ बहुमत पुग्छन् भनेर मलाई भन्नुहुन्छ। बहुमत भन्ने कुरा टेक्निकल कुरा हुनसक्छ, विवेक भन्ने कुरा चाहिँ समयलाई बुझेर विश्लेषण गर्नुपर्ने कुरा हुन्छ। नेपाली कांग्रेसमा शेरबहादुर देउबा बाहेक अरू प्रधानमन्त्री बन्ने सम्भावना निकै न्यून छ। ज्योतिषीले 7औं पटक प्रधानमन्त्री बन्छस् भनेका देउबा यो पटक पनि प्रधानमन्त्रीमा दोहोरिए 6औं पटक सरकारको नेतृत्वमा पुग्नेछन्। तर 5औंमै ब्रेक लगाउन खोजेका गगनसँग यसपटक सङ्कटको सामना गर्नुपर्नेछ, किनकि नेपाललाई अबको 5 वर्ष कता लैजाने प्रोजेक्ट गभर्नमेन्ट सहितको सोच, संकल्प र योजना आफूसँग भएको भन्दै गगनले सबैभन्दा उपयुक्त समयमा प्रधानमन्त्रीको दाबी गरेको बताइरहेका छन्। मैले यसलाई पनि एकदमै स्वाभाविक रूपमा लिएको छु। उहाँले पनि सांसदहरूसँग कुराकानी गर्नुहुन्छ होइन, हामीले पनि कुराकानी गर्छौँ, हामी उहाँसँग कुराकानी गर्छौँ। र विश्वास यतिखेर के हो भने एउटा बिन्दुमा मैले रामचन्द्र पौडेललाई मत हालेर संसदीय दलको नेता बनाएको हो, अर्को एउटा बिन्दुमा मैले प्रकाशमान सिंहलाई खुला घोषणा गरेर संसदीय दलको नेतामा मत हालेको हो होइन। त्यसैले आज मैले अब यो समय चाहिँ अब हाम्रो समय हो, यतिखेर तपाईँहरूको आशीर्वाद साथ चाहिन्छ भन्दै गर्दा ती पुरानो कुराहरूलाई पनि उहाँहरूले पक्कै स्मरण गर्नुहुन्छ। किन त्यो बेलामा उहाँहरूकै आवश्यकता थियो, त्यो चाहिँ उहाँहरूको पक्षमा उभिएको हो। आज समयले यो बेलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट अब यो पुस्ताको प्रतिनिधिले अब एकपल्ट देश हाँक्छु भनेर अगाडि बढ्नुपर्छ, यो पार्टीको लागि पनि एकदम आवश्यक छ। मूलधारका राजनैतिक दलहरूको अवस्थालाई हेर्दा अन्य कुनै पनि दलमा नेतृत्व विरुद्धै गएर युवाले प्रधानमन्त्रीको दाबी पेश गरेका छैनन्। नयाँ पार्टी बनाएर उदाएका रवि लामिछाने जस्ता पात्रलाई प्रधानमन्त्रीमा देख्न चाहने जमात देखिए पनि बहुमत अल्पमतको खेलमा अहिले नै यो सम्भावना देखिँदैन। यसै कारण नयाँ नेतृत्वको सम्भावना कांग्रेसभित्र मात्रै भएकाले आफूले प्रधानमन्त्रीमा दाबी गरेको गगनको भनाइ छ।
तर उनी प्रधानमन्त्री बन्न संसदीय अङ्कगणित नै प्रतिकूल बनेको छ। परिणाम आउन बाँकी नै रहेका 3 सिट बाहेक नेपाली कांग्रेसले प्रत्यक्ष र समानुपातिकमा झन्डै 86 सिट संख्या जितेको छ। त्यसमध्ये अधिकांश देउबा समर्थक सांसद छन्। गगन प्रधानमन्त्री बन्न कि देउबाले चाहनुपर्छ, नत्र बहुमत सांसद गगनको पक्षमा उभिन तयार हुनुपर्छ। तर अहिलेको परिस्थितिमा देउबा पक्ष गगनलाई प्रधानमन्त्री स्वीकार्न तयार हुने छैन। शासन सत्ता सञ्चालन गर्ने कुरा बोल्या जस्तो छैन। त्यसलाई चाहिँ एकदम टाइट रोप वाकिङ भन्छ, एकदमै फुकी हिँड्नुपर्ने अवस्था छ। त्यसमाथि हाम्रो बहुमत पनि यो गठबन्धन जोड्दाखेरि पनि बल्ल बल्ल बहुमत हुन्छ भन्न पाइहालिन्छ नि। त्यसकारण त्यहाँ परीक्षण गरे भइहाल्छ। जसलाई प्रस्तावक समर्थक बस्नु मन छ, राख्नु मन छ, जसलाई चाहिँ राख्नु मन छ राखे भइगयो नि। यसलाई यत्रो चाहिँ बाजा बजाएर त्यत्रो चाहिँ के छ भनेदेखि उसको आवश्यकै म देख्दिनँ। अब गगनसँग संसदीय दलको चुनाव लड्दै त्यसले दिएको परिणाम स्वीकार्नुको विकल्प छैन। कि त देउबा विरुद्ध विद्रोह गर्दै कांग्रेस टुक्र्याउने सम्मको आँट गर्दा उनी प्रधानमन्त्री बन्न सक्छन् र त्यसमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको समर्थन पनि गगनलाई हुन सक्छ। किनकि 2054 सालमा देउबा नेतृत्वको सरकार ढाल्न एमालेले राप्रपाको एउटा समूहलाई फुटाएर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएको थियो। अहिले पनि गठबन्धन भत्काउन र कांग्रेस विभाजन गर्न ओलीले गगनलाई समर्थन दिने कुरा धेरै परको होइन। तर उनकै समूहको नेतृत्व गरेका शेखर कोइराला र अन्य आकांक्षीको व्यवस्थापन गगनका लागि चुनौती हुन सक्छ। किनकि नेपाली कांग्रेस भित्रै वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि शशाङ्क कोइराला र गत निर्वाचन पछिको संसदीय दलमा आफैले भोट दिएका प्रकाशमान सिंहसम्म प्रधानमन्त्रीको दाबी गरिरहेका छन्। उनीहरू प्रधानमन्त्रीका लागि भन्दा पनि देउबालाई सहज बनाउनका लागि दावेदार देखिएका बेला गगनको गगन चुम्ने सपनामाथि कमजोर धरातल बाधक बन्न सक्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। घोषपेचको बोली बोल्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली खप्पिस छन्। बेला बेला घोषणे गरी ओलीले दिएका अभिव्यक्ति चर्चामा रहन्छन्। यस्तै अभिव्यक्ति ओलीले रवि लामिछानेको पार्टीमाथि समेत लगाएका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले हावाहाली दिएको पार्टीका रूपमा चित्रण गरे र उनले त्यसलाई लुकाई छिपाई भन्न चाहेनन्। पश्चिमा प्रभावबाट उदाएको संकेत गर्दै अमेरिकन फ्रिडम पार्टीसँग चुनाव चिन्ह हुबहु मिलेको दाबी समेत गरिदिए। संयोगै होला, अमेरिकामा एउटा फ्रिडम पार्टी भन्ने छ, त्यसको चिन्ह घन्टी छ। अमेरिकन फ्रिडम पार्टी अफ अमेरिका र त्यसको चिन्ह घन्टी छ। दुरुस्त आकारको फोटो खिचे जस्तो घन्टी यहाँ पनि लिएर आएको छ र फ्रिडम पार्टी संयोगै होला। तर अस्तिसम्म स्यापै थियो त्यो बेलुन, हावा कसैले नहालिकन कसरी हुप्प भयो यत्रो, केही त होला। अमेरिकन फ्रिडम पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह केही मिल्दो जुल्दो देखिए पनि हुबहु समानता छैन। ताराहरूको घेराभित्र घन्टी अङ्कित गरिए पनि यसको स्वरूप केही फरक छ। तर ओलीले यसैलाई आधार बनाएर पश्चिमाहरूले हावा भरिदिएको अर्थमा आरोप लगाएका हुन्। जबकि निर्वाचन अघि ओलीको दाबी थियो कुनै स्वतन्त्र उम्मेद्वार वा स्वतन्त्र पार्टीले एक सिट पनि जित्न सक्दैन। तर आफ्नै प्रक्षेपण फेल खाने गरी लामिछाने नेतृत्वको पार्टीले अप्रत्याशित परिणाम ल्याएपछि ओली झस्किएका छन्। पार्टी बनेको 5 महिनाकै अवधिमा प्रत्यक्षमा 7 र समानुपातिकमा 14 गरी कुल 21 सिट स्वतन्त्र पार्टीको पल्लामा गएपछि मै हुँ भन्ने राजनैतिक दलको दम्बको हावा फुस्किएको छ र उनीहरू पश्चिमा प्रभावको आरोप लगाइरहेका छन्। त्यस्तो आरोप एमाले मात्रै नभएर अन्य दलको पनि छ। यति शीघ्र चुनावी परिणाममा सफलता हात पार्नु शङ्काकै विषय भएको नेपाली कांग्रेसका नेताहरू पनि बताउँछन्। कसले गरेछ भन्ने कुरा त त्यो अब बिस्तारै त्यसको मूल्याङ्कन हुँदै जाला हैन। र यो चाहिँ दलले चाहिँ अब कसै नामै थाहा छैन, को छन् के छन् पनि थाहा छैन, त्यसका पदाधिकारी को हुन्
पनि थाहा छैन। एउटा व्यक्ति देखिन्छ त्यसको नेता भनेर, अरू को छन् के छन् भने थाहा छैन, तर मत गएको छ। नेपालमा रोजगार चलाइरहेका अधिकांश दल कुनै न कुनै बाह्य शक्तिको प्रभावमा छन्। हरेक नेता कुनै बाह्य शक्तिको नियन्त्रणमा हुन्छ। सरकार फेरबदलदेखि नीति निर्माण तहमा विदेशीकै हस्तक्षेप बढी हुने भएकाले शङ्का गर्नु अस्वाभाविक होइन। फलत अवस्था बदल्न विकल्प बनेर उदाएका स्वतन्त्र पार्टी जस्ता शक्ति पनि शङ्काकै घेरामा परेका छन्। अहिले एक दुईवटा इभेन्टकै आधारमा एक दुईवटा इभेन्ट जुन देखिएका छन् नि, यो इभेन्टले के देखाउँछ भन्नुहुन्छ भने शङ्का चाहिँ गर्ने ठाउँ राखेको छ। प्रमाणितै गरेर चाहिँ ठ्याक्कै चार्ज गरिहाल्ने, पुष्टै गरिहाल्ने बेला भएको छैन। शङ्का चाहिँ गर्ने है, यो बाटोबाट चाहिँ हेर्ने, स्टडी गर्ने, यसबाट अध्ययन गर्ने, कहाँ जाँदा छन् के गर्दा चाहिँ फोर्स गरेर अब त्यो चाहिँ निगरानी सुरु भयो र त्यो निगरानी सुरु भएको छ। काहीँ धोका हुन्छ कि काहीँ केही देखिन्छ कि एक्सपोज काहीँबाट भयो भनेदेखि त त्यति सजिलो त हुँदैन फेरि काम गर्न। स्वतन्त्र पार्टीको अकस्मातको उदयलाई ठूला दलका ठूला नेताहरूले राजनैतिक परिवर्तन उल्ट्याउन सक्ने परिचालित शक्तिका रूपमा बुझेका छन्। पछिल्लो समय सार्वजनिक स्वतन्त्र पार्टी र गगन थापा साँठगाँठको विषयदेखि सीके राउतको उदयसम्मलाई पश्चिमा प्रभावकै रूपमा टीका टिप्पणी गर्नेहरूको कमी छैन। तर पुराना राजनैतिक दलप्रतिको वितृष्णा नै मतद्वारा व्यक्त भएको भन्नेतर्फ अधिकांश दल सोच्न समेत तयार छैनन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन भएसँगै अब दोस्रो सङ्घीय संसदको कार्यकाल सुरु हुने तर्खरमा छ। मङ्सिर 4 गते भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी नै छ। निर्वाचन प्रणालीलाई निहाल्दा कुनै पनि एक दलको मात्रै बहुमतको सरकार बन्ने स्थिति छैन। मत परिणाम अन्तिम चरणमा पुगेसँगै आम मानिसमा सङ्घीय संसदमा दर्ता भएका विधेयकहरू अब के होलान् भन्ने चासो र चिन्ता पनि छ। सङ्घीय संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले सङ्घीय संसदमा दर्ता भएका विधेयकमध्ये केही निष्क्रिय भइसकेको र केही भने विचाराधीन अवस्थामा रहेको बताउनुभयो। अब निर्वाचन भएर आएपछि विधेयकहरूको प्रक्रियागत रूपमा केही फरक हुन्छ कि के हुन्छ भन्ने सन्दर्भमा मैले अघि पनि भने राष्ट्रिय सभामा दर्ता भएर विचाराधीन भएका विधेयकहरू जुन अवस्थामा छन् त्यही अवस्थाबाट अगाडि बढ्छ। तीभन्दा बाहेक अरू सबै विधेयकहरू निष्क्रिय भए ती विधेयकहरू अब अगाडि बढ्न सक्दैनन्। यदि सरकारले तिनै विधेयकहरू ल्याउन चाह्यो अथवा फरक ढङ्गले ल्याउन चाह्यो अथवा कुनै पनि विधेयकहरू सङ्घीय संसदमा दर्ता गर्न ल्यायो भनेदेखि फेरि ती विधेयकहरू चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ। सहायक प्रवक्ता धमलाले विधेयकहरू राष्ट्रिय सभाबाट आए राष्ट्रिय सभाबाट नै अघि बढ्ने र प्रतिनिधि सभाबाट आए प्रतिनिधि सभाबाट नै अघि बढ्ने प्रावधान रहेको पनि बताउनुभयो। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित प्रतिनिधिहरू जनतासँग सरोकार राख्ने विषय उठान गर्ने भन्दै सम्बन्धित निकायमा पुगिरहेका छन्। तर विकल्प भन्दै उदाएको पार्टीले राम्रो गर्ने चाहना राखे पनि सुरुवाती क्रियाकलापमा भने केही अपरिपक्वता देखिएको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा दशकौंदेखि आफ्नो प्रभुत्व जमाइरहेका परम्परागत राजनीतिक दलको होस उडाइदियो। चुनाव हुनुभन्दा 6 महिना अघि मात्रै खोलेको पार्टीले प्रत्यक्षमा नै 7 सिट हासिल गर्दै समानुपातिकबाट पनि चौथो ठुलो दल बन्न सफल भयो। स्थापना भएको पहिलो चुनावमा नै राष्ट्रिय पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा अहिले चुलिदो छ। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन सकिएसँगै निर्वाचित प्रतिनिधिहरू अहिले कोही फुलमाला सहित बधाई खाँदैछन् भने कोही शपथ ग्रहणको प्रतीक्षामा छन्। तर स्वतन्त्र पार्टीका प्रतिनिधिहरू भने नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयको सम्बोधन गर्नेतर्फ जुटेका छन्। केही गर्ने चाहना राखेर फिल्डमा उत्रिएका उनीहरूको सुरुवाती क्रियाकलापमा भने केही अपरिपक्वता देखिएको छ। ललितपुर 3बाट प्रतिनिधि बनेकी डाक्टर तोसीमा कार्की नक्कु भैँसे पार्टी सडकको ठेकेदार र इन्जिनियरसँग त्यसको जानकारी लिँदैछन् भने उता चितवन 1बाट निर्वाचित भएका हरि ढकाल पनि एक्सनमा उत्रिएका छन्। 7 वर्षदेखि अलपत्र बनिरहेको पुलको अझै निर्माण सम्पन्न नभएको भन्दै ढकाल ठेकेदारलाई 7 महिनामा तयार गर्न निर्देशन दिइरहेका छन्। यो पुल सुरु भएको 7 वर्ष भयो। बुझ्नुभयो नि, मैले जानेको कुरा चाहिँ थुप्रै कुरा जान्दिनँ। मैले एकदम थोरै कुरा जान्दछु। 7 वर्ष भयो। तपाईँले फेरि
अनि यो खोलामा के हो भन्ने पाउने छुट छैन। तपाईँ हाँस्दै हुनुहुन्छ है, मैले 7 वर्ष तपाईँ हाँस्दै हुनुहुन्छ है, मैले 7 वर्ष लाग्छ भन्दै गर्दा है तपाईँ हाँस्नु भएको छ। हाँस्ने कुरा हो यो, हाँस्ने कुरा हो यो, हाँस्ने कुरा हो कि होइन? तपाईँले मैले भन्दै गर्दा तपाईँले कसरी हाँस्नुभयो? हाँस्ने कुरा हो यो। मलाई केही पनि सुन्नु छैन। तपाईँले यो असार मसान्तमा यो पुल सम्पन्न गरेर हस्तान्तरण गर्दै हुनुहुन्छ, बस मैले यति सुने है। जनताको आवाजको हुटहुटी बनेका स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछाने पनि यतिखेर चितवनवासीलाई पानी खुवाउने भन्दै आफै श्रमदान गर्नमा लागेका छन्। साथै उनी त्यहाँ विद्यमान मलको समस्या समाधान गर्नतर्फ पनि लागेका छन्। एउटा विधायकले आफ्नो निर्वाचन क्षेत्रको समस्या देख्नु राम्रै कुरो हो, तर यति हुँदाहुँदै पनि उनको भाषा शैलीले सांसदको मर्यादा भुलेको छनक दिएको छ। एउटा निजामती कर्मचारीलाई सांसदले राजीनामा नै दिएर जाऊ भनेको उनको अभिव्यक्तिलाई लिएर यतिखेर आलोचना भइरहेको छ। सामान्यतः विधायकको काम नीति निर्माण नै हो, यद्यपि विधायकले जनताको आवाज उठाइदिनु पनि जायज कुरो नै हो। तर स्वतन्त्र पार्टीका केही अपरिपक्व क्रियाकलापले उनीहरूमाथि पनि नैतिकताको प्रश्न तेर्स्याउने ठाउँ बनेको छ। कमालको विषय हो। मेहनत गर्नु पर्यो, छैन ल छैन भनेर किसानलाई झुलाएर जानुहोस् भनेर ताल चलाएर बस्ने होइन, काम गर्नु पर्यो। काम गर्न नसक्ने मान्छे राजीनामा दिनुपर्छ। हेर्नुहोस् है, यो खरो कुरा, यसलाई तपाईँले अन्यथा लिनुहुन्न। काम पनि गर्न नसक्ने, लबिङ गर्न नसक्ने, अनि ठुलो किसानको समस्या हेरेर बस्ने मान्छे भने जान्ने मान्छे आउँछ। यो देशको समस्या कसैले समाधानै गर्न सक्दैन भन्ने होइन, सक्ने मान्छे आउँछ उसले गर्छ, नसक्ने साथीहरूले पद गर्नु पनि हुँदैन। यता अहिले भइरहेका राजनीतिक पार्टीको विकल्प भन्दै अघि आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिनै प्रमुख दलले राजनीतिक पार्टीको अस्तित्व नै स्वीकार गर्दैनन्। राजनीतिक हैसियतमा नै नहेर्ने उनीहरूलाई असन्तुष्टिको पानीको फोका भनिरहेका छन्। विवेकशील जस्तै त्यो पानीको फोका पनि केही वर्षमा नै फुट्ने उनीहरूको प्रक्षेपण छ। म तपाईँलाई ठोकुवाका साथ भन्छु, रवि लामिछानेजीको पार्टी स्वतन्त्र नाम गरेका पार्टी अहिलेका भइरहेका पार्टी भन्दा नि खराब हुन्छ अब 2 वर्षभित्र। हो, किन त्यसो भन्नुभयो? उनीहरूको घोषणा पत्र हेर्नु। राष्ट्रपाका निर्वाचित सांसदहरूका सञ्चार माध्यम र सामाजिक मञ्चमा आएको अभिव्यक्ति पनि एक आपसमा मेल खाएको देखिँदैन, चाहे त्यो संघीयताको विषयमा होस् वा सरकारमा जाने विषय नै किन नहोस्। सुरुवाती चरणमा नै देखिएका विभिन्न खाले क्रियाकलापले उनीहरूको अपरिपक्वता दर्शाइरहेको छ। देशको राजनीति व्यवस्थित बनाउँछु भनेर आएको पार्टी नै अव्यवस्थित हुँदै गए, समयसँगै विस्थापित हुने दिन नआउला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब पालो आर्थिक समाचारको। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गुल्यानले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाले बैंकहरूको नाफा 15% घट्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा समग्र अर्थतन्त्रको समस्या भन्दा पनि बैंकको नाफा कम गर्ने हिसाबले आएको बताउनु भएको हो। मौद्रिक नीतिको समीक्षा बारे प्रतिक्रिया दिँदै उहाँले बैंकहरूको स्प्रेड दर 0.4% घटाउँदा बैंकको नाफा 10 देखि 15% सम्म घट्ने अवस्था देखिएको दावी गर्नुभयो। उहाँले बैंकहरूको नाफा घट्दैमा वर्तमान अर्थतन्त्रमा देखिएको समस्या समाधान हुन नसक्ने बताउनुभयो। ब्याज दरमा कडाई त गरे होइन, वास्तवमा अलिकति ब्याज दर खुकुलो बनाउन खोज्या हो, तर त्यसको लागि बैंकलाई नै त्यो बैंकको प्रफिट घटाएर नै गर्न खोज्या हो। त्यो स्प्रेड दरमा 4.4 बाट 4 मा झारेर यसको मतलब के भयो भने बैंकको प्रफिट सरदर 10 देखि 15% घट्छ। अध्यक्ष गुल्यानले मौद्रिक नीतिको समीक्षा बैंकहरूलाई मात्रै टार्गेट राखेकाले बैंकहरू धरायसी हुने बताउनु भयो। उहाँले मौद्रिक नीतिमा लागू गर्ने भनिएको दोहोरो ब्याज दर प्रणाली तत्काल लागू गर्न माग गर्नुभयो। दोलखाको अग्रणी समाजसेवी तथा शिक्षा प्रेमी स्वकीय रुक्मणी राज शिवाकोटीको स्मृति दिवसको अवसरमा स्रष्टा सम्मान गरिएको छ। स्वर्गीय शिवाकोटीको सम्मानमा काठमाडौँको बाग बजारमा भएको सम्मान कार्यक्रममा न्याय भाग 35, भाग 36 र ज्ञान गुणका कुरा नामक पुस्तक लोकर्पण गरिएको थियो। स्वर्गीय अवसरमा केही वरिष्ठ पत्रकारहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा ज्ञानगुण वरिष्ठका अध्यक्ष तथा स्वर्गीय शिवाकोटीको छोरा शेषराज शिवाकोटीले पत्रकारिता क्षेत्रमा बुवाको योगदान उच्च रहेको स्मरण गर्नुभयो।
साताको चौथो कारोबारका दिन आज शेयर बजारमा सामान्य गिरावट भएको छ। सामान्य उतार चढाव देखिएको बजारमा लगानीकर्ता सक्रिय नहुँदा परिसूचकमा पनि ठूलो घटबढ भएन भने कारोबार रकम पनि घट्दै गएको छ। आज बजार परिसूचक नेप्से 3.51 अङ्कले गिरावट भएर 1949.85 अङ्कमा बन्द भएको हो। आज पनि नेप्सेमा 23,55,845 गेता शेयर किनबेच हुँदा 84,26,95,000 को कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको गृह राज्य गुजरातमा शुक्रबार विधानसभा निर्वाचन हुँदैछ। गुजरातमा केजरीवालको प्रवेशले भाजपा र कांग्रेस बीच हुँदै आएको प्रतिस्पर्धा पहिलो पटक त्रिकोणीय हुन पुगेको छ। भाजपा र कांग्रेस दुवैको वक्तव्य बाजीको आक्रमण केजरीवालमाथि रहेको छ। आम आदमी पार्टीले समेत आफ्नो स्पेस बढाउँदै लगेपछि गुजरातमा 27 वर्षदेखि शासनमा रहेको सत्तारूढ भारतीय जनता पार्टी भाजपाले आफ्नो विरासत जोगाइराख्न प्रचार प्रसार र चुनावी रणनीतिमा पूरा शक्ति लगाएको छ। कांग्रेस नेता राहुल गान्धी भारत जोडो यात्रा गरिरहेका बेला पार्टी अध्यक्ष मल्लिकार्जुन खड्गे लगायत शीर्ष नेताहरू गुजरातमै केन्द्रित भएका छन्। गुजरातको 182 विधानसभा सिटका लागि डिसेम्बर 1 र 5 मा गरी 2 चरणमा मतदान हुँदैछ। दिल्लीपछि पन्जाब प्रान्तमा सरकार बनाउन सफल आम आदमी पार्टीले विभिन्न कार्यक्रमहरूको आश्वासन बाँडेर गुजरातका मतदाता रिझाउने कोसिसमा जुटेको छ। चीनिया राष्ट्रपति सी जिनपिङको तेस्रो कार्यकालमा केही महत्त्वाकांक्षी योजनाहरूले पूर्णता पाउने विश्वास गरिएको छ। तर सुरुवाती काम कारबाहीलाई हेर्दा सीको तेस्रो कार्यकाल त्यति सहज हुने भने देखिँदैन। भूराजनीतिक कारणले विवादित बन्दै आएका सीमाथि नागरिकको आक्रोश पनि सुरिलो छ। एक रिपोर्ट। चीनिया राष्ट्रपति सी जिनपिङ ऐतिहासिक रूपमा तेस्रो कार्यकालका लागि सत्तामा बसेका छन्। उनी सत्तामा आएसँगै आन्तरिक तथा बाह्य रूपमा एकपछि अर्को राजनीतिक परिवर्तनहरू आए। सत्ता प्राप्त गर्न सी जिनपिङले राजनीतिक प्रणालीको दुरुपयोग मात्र गरेनन्, केही सहकर्मीको राजनीतिक योगदानको समेत अवमूल्याङ्कन गरेका थिए। फलत आजको दिनमा उनी चीनको राजनीतिमा सबैभन्दा प्रभावशाली राष्ट्रपति एवं राजनीतिज्ञको रूपमा स्थापित छन्। चीनको राष्ट्रपति निर्वाचित भए लगतै भ्रष्टाचार विरुद्ध चलेको कदमले उनको लोकप्रियता बढाएको थियो। भ्रष्टाचार विरोधी अभियानका कारण त्यहाँका 10 लाख भन्दा धेरै पार्टी प्रतिनिधिलाई अनुशासनमा बाँध्न सम्भव भएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। चीन विश्व राजनीतिमा सबैजसो युगमा एक फरक मान्यता र संस्कृति भएको राज्यको रूपमा परिचित छ। यो एउटा राष्ट्र मात्र नभएर विशाल भूभाग, व्यापक वैचारिक भावधारा, आफैमा एक महाद्वीपीय चरित्र भएको राज्य र महासभ्यता पनि हो। सीकै कार्यकालमा चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्न सफल पनि भएको छ। राष्ट्रपति सीको तेस्रो वा सम्भावित आजीवन कार्यकालमा नेपाल चीन सम्बन्धका आधारलाई नयाँ ढङ्गले केलाउन, त्यसका जोखिमलाई कम गर्न र सम्भावनाको सही उपयोग गर्न नयाँ रणनीति अपनाउनु पर्ने विज्ञहरूको भनाइ छ। यसो त पछिल्लो समय विवादित बन्दै आएका सीमाथि नागरिकको आक्रोश पनि चुलिदो छ। राष्ट्रपति सीको तेस्रो कार्यकालसँगै उनको विरोधमा बेलायतको म्यान्चेस्टर स्थित चिनिया महावाणिज्य दूतावास बाहिर ब्यानर र पोस्टरका साथ प्रदर्शन भएको थियो। हालै मात्र कोरोना संक्रमण दर बढेको भन्दै लकडाउन, कोरोना परीक्षण र क्वारेन्टिनको नियम विरुद्ध नागरिकले लगातार प्रदर्शन गर्दै आएका छन्। नागरिकहरूले सीको राजीनामा समेत माग्न थालेपछि सरकारले प्रदर्शनकारीमाथि चर्को दमन गरेको तथ्यहरू बाहिर आइरहेका छन्। व्यापार सम्बन्ध, गुप्तचर क्रियाकलाप र कोरोना भाइरस महामारीका विषयमा अमेरिका र चीन बीच टसल कायमै छ। चीनको अर्थतन्त्र पछिल्लो दशकहरूमा निकै फस्टाएको भए पनि कोभिड, लकडाउन, बढ्दो महँगी र घर जग्गा कारोबारमा देखिएको ठूलो संकट लगायतका कारणले भने नागरिकहरूमा बेग्लै आक्रोश देखिएको छ। तर आक्रोश मत्थर पार्न भन्दा चीनलाई अझ बढी सर्वसत्तावादी राजनीतिक अडानतर्फ धकेल्ने सीको प्रयत्नले भने उनको आगामी शासनकाललाई लिएर जनता सशंकित देखिन्छन्।
यो टेलिभिजनका लागि प्रलिना अधिकारी काठमाडौँ। अब पालो खेल समाचारको। फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज विभिन्न 4 खेलहरू हुँदैछन्। आज समूह सी र समूह डी का दुई खेलहरू हुन लागेका हुन्। आज हुने पहिलो 2 खेलमा ट्युनिसिया र फ्रान्सले प्रतिस्पर्धा गर्दैछन्। समूह डी अन्तर्गत हुने अर्को खेलमा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समयअनुसार बेलुका 8:45 बाट सुरु हुनेछ। आज हुने दोस्रो 2 खेलमा समूह सी मा रहेका अर्जेन्टिना र पोल्यान्डसँग खेल्नेछन्। आजको खेलमा अर्जेन्टिनालाई जित्नै पर्ने दबाव छ। पोल्यान्डसँग अर्जेन्टिनाको बराबरी भए पनि प्रतियोगिताबाट बाहिरिनेछ। यसै समयमा हुने अर्को खेलमा साउदी अरब र मेक्सिको बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समयअनुसार राति 12:45 मा सुरु हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बाजुरा र स्याङ्जा 2 मा पुनः मतदान नगर्ने आयोगको निर्णय। तत्काल मतगणना थाल्न निर्देशन। प्रत्यक्षतर्फको 161 क्षेत्रको अन्तिम नतिजामा कांग्रेसलाई 54 सिट। केन्द्रसँगै राजनीतिक दलहरू प्रदेश सरकार गठनको तयारीमा। अधिकांश प्रदेशमा सत्ता गठबन्धन बहुमत निकट। सुविधाजनक बहुमत नआउँदा अस्थिरता बढ्ने चिन्ता। संघीय सदनको नयाँ कार्यकालको तयारीमा जुट्यो संसद सचिवालय। प्रतिनिधि सभामा रहेका सबै विधेयक निष्क्रिय। राष्ट्रिय सभाका विधेयक यथावत रहेको जानकारी। भारतको गुजरातमा विधानसभा निर्वाचन हुँदै केजरीवालको प्रवेशले त्रिपक्षीय प्रतिस्पर्धा। आक्रमक बन्दै आम आदमी। विरासत जोगाउन भाजपा चुनावी रणनीति फेर्दै। र विश्वकप फुटबल अन्तर्गत आज पहिलो खेलमा ट्युनिसियाले फ्रान्सको र अस्ट्रेलियाले डेनमार्कको सामना गर्ने। दोस्रो खेलमा अर्जेन्टिनालाई जित्नै पर्ने दबाव। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।